नमस्ते ह्याप्पी गुड मर्निङ डिएसएन सम्पूर्ण युट्युब च्यानलमा आबद्ध रहनुभएको सम्पूर्ण मेरा डिएसएन बिजनेस पार्टनर लगायत सम्पूर्ण यस युट्युब च्यानलमा आबद्ध हुनुभएको सम्पूर्ण मेरा दर्शकबिनहरूलाई म मेरोतर्फबाट नमस्ते अनि स्वागत गर्न चाहन्छु र जति पनि यस युट्युब च्यानलमा आबद्ध भएर चाहिँ मलाई साथ सपोर्ट माया अनि विभिन्न किसिमका कमेन्ट होइन गरेर चाहिँ मलाई साथ दिनुहुने तमाम मेरा दर्शकबिनहरूलाई चाहिँ म हृदयदेखि नै नमनका साथ धन्यवाद पनि दिन चाहन्छु र आज फेरि म तपाईँहरूको माझमा फेरि उपस्थित भइसकेको छु सो आज चाहिँ थोरै म स्वास्थ्यको बारेमा चाहिँ एकदमै हजुरहरूको माझमा चाहिँ केही दुई चार कुरा चाहिँ म सेयर गर्न गइरहेको छु सो जति पनि यस युट्युब च्यानलमा आबद्ध हुनुभएको सम्पूर्ण यदि नयाँ व्यक्तित्वहरू हुनुहुन्छ भने सो च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला र यदि सक्नुहुन्छ भनेपछि सेयर गरेर चाहिँ साथ सपोर्ट पनि दिनुहोला पनि भन्न चाहन्छु ताकि तपाईँहरू जस्तै सोच भएको व्यक्तिले पनि मेरो भिडियो हेर्न पाउनुहुनेछ सो त्यही भएर चाहिँ सेयर गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु र आज चाहिँ म चाहिँ विशेष डिएसएनको बारेमा चाहिँ तपाईँहरूको माझमा सेयर गर्नेछु र जति पनि नयाँ व्यक्तित्वहरू डिएसएन क्षेत्रमा र डिएसएन कम्पनीमा चाहिँ मेम्बर हुनुभएको छ भनेपछि र स्पेसल्ली यो भिडियो चाहिँ भर्खरै आबद्ध हुनुभएको डिएसएनमा चाहिँ चाहिँ सिस्टमलाई बुझेर र प्रोडक्टलाई युज गरेर चाहिँ म अगाडि बढ्न चाहन्छु भन्ने एउटा सोच बनाएर आउनुभएको छ भनेपछि सो उहाँहरूको लागि यो भिडियो चाहिँ स्पेसली रहनेछ भनेर भन्न चाहन्छु सो यदि तपाईँहरू चाहिँ यदि डिएसएन कम्पनीमा र डिएसएन एउटा यस्तो कम्पनी हो जहाँ कि तिनवटा कुरा एकै ठाउँमा पाउँछ ताकि मान्छेलाई नभई नहुने चिज पनि हो र नभई नहुने त्यो स्वास्थ्य अनि समृद्धि अनि खुसी भन्नाले यदि तपाईँ स्वास्थ्य समृद्धि खुसी सबैजनाले बुझ्नु भएको छ यदि त्यसलाई चाहिँ बुझ्नु भएन भनेपछि म यसको चाहिँ एन्सर चाहिँ म दिने नै छु र स्वास्थ्य भनेपछि सबैजनालाई थाहा छ ताकि स्वास्थ्य हाम्रो शरीरमा महत्त्वपूर्ण रहने यदि स्वास्थ्य भएन भने चाहिँ हामीले केही पनि गर्न सकिँदैन त्यस्तोलाई चाहिँ हामी चाहिँ स्वास्थ्य भन्ने गरिरहेका छौँ भनेपछि यदि समृद्धि होइन हामी जस्तै म जस्तै एउटा गाउँमा हुर्केको व्यक्तिहरूलाई सायद समृद्धि थाहा नहुनसक्छ यदि थाहा भएको भए पनि यी भिडियोमा भनिरहेका कुरालाई चाहिँ एउटा माइन्ड नगरिदिनु होला ताकि जुन व्यक्तिले थाहा पाउनु भएको छैन त्यही व्यक्तिलाई चाहिँ म थाहा दिनेछु भनेर चाहिँ भन्न चाहन्छु र समृद्धि तपाईँहरू चाहिँ यो डिएसएन सिस्टमलाई यदि तपाईँहरूले फलो गर्यो भनेपछि यो डिएसएन सिस्टमले चाहिँ एउटा स्वास्थ्य सँगसँगै तपाईँ समृद्धि भनेको हाम्रो पैसा कमाउने एउटा बाटो हो यदि यो डिएसएन क्षेत्रले चाहिँ स्वास्थ्य सँगसँगै चाहिँ हामीलाई चाहिँ तपाईँ हामीले जस्तै कम्पनीमा प्रवासमा आएर चाहिँ अर्काको कम्पनीमा चाहिँ हामीले 18 घन्टा ड्युटी गरिरहेको छौँ र त्यही ड्युटी पैसाको लागि ड्युटी गरिरहेका छौँ र पैसा दुई चार पैसा कमाउनको लागि चाहिँ तब हामी चाहिँ अर्काको कम्पनीमा काम गरिरहेछौँ भने चाहिँ महिना बित्ने पछि तपाईँ हामीले जस्तै तलब दिने गर्छ भनेपछि त्यस्तै तलब चाहिँ हाम्रो डिएसएन कम्पनीले पनि दिने गर्दछ सो त्यो तलब जस्तै तलब भन्नेको अर्थात् तपाईँहरू चाहिँ एउटा डिएसएन कम्पनी एउटा बोनस सिस्टम दिएको छ र बोनस दिने गरिरहेको छ सो त्यो पैसा कमाउने सिस्टम तपाईँ हामीले चाहिँ यो डिएसएन क्षेत्रमा पनि पाउँछौँ र खुसी सबैलाई थाहा छ ताकि हुन त मान्छेहरू भन्छ नि जुन डिएसएनमा पाउने खुसी चाहिँ अलिकति फरक छ है बुझ्नुहुन्छ नि डिएसएनमा पाउने खुसी भनेको अलिकति फरक छ किनकि मान्छेहरूले चाहिँ खुसी केलाई भन्छ भने जस्तै तपाईँ हामी विभिन्न किसिमका व्यक्तित्वहरू चाहिँ एक ठाउँमा बसेर
होइन कुनै पार्टी होइन कुनै खानेकुराहरू होइन रमाइला रमाइला कुराहरू गरेर चाहिँ एउटा खुसी मनाइरहेका हुन्छौँ त्यसलाई खुसी भन्छ भनेपछि तर डिएसएनमा पाउने खुसी यो खुसी हो कि जबकि तपाईँ चाहिँ एउटा डिएसएन सिस्टमबाट एउटा डिएसएन सिस्टमलाई फलो गरेर तपाईँहरू चाहिँ एउटा एनटिएसआई टिएसआई भन्ने एउटा यो चाहिँ भिजिट ऊ चाहिँ हुन्छ होइन जसमा तपाईँहरू चाहिँ त्यो पोइन्ट अनुसार यदि तपाईँले चाहिँ एक वर्षमा दिएको जस्तै 1,20,000 3,20,000 हरेक किसिमका त्यो पोइन्टहरू हुन्छ त्यो पोइन्ट तपाईँ चाहिँ एक वर्षमा 12 महिनाभित्र तपाईँ त्यो पोइन्टमा चाहिँ त्यो पोइन्ट पुर्याउनु भयो भनेपछि तपाईँलाई चाहिँ वर्षमा एकचोटि जस्तै थाइल्यान्ड मलेसिया थाइल्यान्ड इन्डोनेसिया होइन चाइना जापान इन्डिया दुबई हरेक किसिमका टुरहरू हुन्छ क्या यसमा सो टुरमा चाहिँ तपाईँहरू चाहिँ पढ्न सक्यौँ भने चाहिँ सालै पछि चाहिँ तपाईँहरू चाहिँ टुरमा जान सकिन्छ साथमा चाहिँ आफ्नो फ्यामिलीलाई लिएर हो त्यसलाई चाहिँ डिएसएन सिस्टममा खुसी भन्छ र सो तपाईँ हामीले जस्तै पाउने खुसी भन्ने कुरो त्यो हामीले हरेक दिन पाइरहेका हुन्छौँ ताकि हामी चाहिँ डिएसएन क्षेत्रमा नयाँ नयाँ व्यक्तित्वहरूसँग भेट गर्ने मौका पाउँछौँ भेट हुने मौका पाउँछौँ बोल्ने मौका पाउँछौँ हाँस्ने हरेक किसिमका मौकाहरू हामी चाहिँ पाउँछौँ सो यो सिस्टम डिएसएन क्षेत्रमा छ तपाईँ हामीलाई चाहिएको भनेको मान्छेलाई त्यही नै हो पैसा कसलाई चाहिँदैन पैसा सबैलाई चाहिन्छ होइन बच्चादेखि लिएर वृद्ध आश्रमसम्म चाहिँ पैसा चाहिन्छ बुढेसकालसम्म पैसा चाहिन्छ यदि पैसा छ त तपाईँ हाम्रो समस्याको समाधान गर्न एउटा ठाउँ छ यदि पैसा नै छैन भनेपछि तपाईँ हामीलाई चाहिँ विभिन्न किसिमका समस्याहरू पर्छन् जस्तै तपाईँ हामी चाहिँ कपडा किन्नु पऱ्यो होइन पढ्दाखेरि चाहिँ कापी किन्नु पऱ्यो कलम किन्नु पऱ्यो होइन स्कुल फिस तिर्नु पऱ्यो होइन खानको लागि पैसा चाहियो हरेक किसिमका समस्याहरू चाहिँ पैसाले चाहिँ समाधान गर्छ भनेपछि डिएसएन क्षेत्रमा पनि हामी चाहिँ पैसा कमाउने एउटा सिस्टम पनि छ सो स्वास्थ्य हामी सबैलाई चाहिन्छ यदि स्वास्थ्य नै छैन भनेपछि हामी जीवनमा केही पनि गर्न सक्दैन यदि स्वास्थ्य नै छैन भनेपछि हामी यो संसारमा पनि छैनौँ बुझ्नुभयो नि यदि तपाईँ यी कुरा चाहिँ विश्वास गर्नुहुन्न भनेपछि जुन व्यक्ति हस्पिटलको बेडमा सुतिरहेको छ त्यो व्यक्तिलाई गएर सोध्नुहोस् कि स्वास्थ्य के हो र जुन व्यक्ति अपाङ्ग छ खुट्टा छैन हात छैन आँखा छैन विभिन्न किसिमका यी अपाङ्ग व्यक्तिलाई गएर सोध्नुहोस् कि स्वास्थ्य के हो तपाईँलाई स्वास्थ्य ठुलो कि हरेकहरू चाहिँ जस्तै पैसा ठुलो कि स्वास्थ्य ठुलो भनेर सोध्नुहोस् पक्कै पनि त्यो व्यक्तिले चाहिँ स्वास्थ्य ठुलो भनेर चाहिँ भन्नेछ र यी दुईवटा कुरा चाहिँ तपाईँ हामीले चाहिँ यो क्षेत्रमा पाउँछौँ र यी दुईवटा कुरा चाहिँ हामीलाई नभई नहुने हो र खुसी यदि तपाईँ लाखौँ रुपियाँ कमाउनु भयो होइन तपाईँ चाहिँ यदि खुसी हुनु भएन भनेपछि खुसी नै छैन भनेपछि त्यो लाखौँ रुपियाँको के काम हो तपाईँसित लाखौँ रुपियाँ छ करोडौँ रुपियाँ छ तर तपाईँ आफ्नो परिवारसित बसेर यदि खुसीका साथ जिन्दगी जिउन सक्नु भएन भनेपछि त्यो पैसाको के अर्थ भनेपछि तपाईँ खुसी पनि एकदमै महत्त्वपूर्ण छ होइन जतिखेर तपाईँलाई चाहिँ दुःख परेको हुन्छ जतिखेर तपाईँ चाहिँ अलिकति नरम अवस्था हुन्छ त्यो बेलामा तपाईँ चाहिँ खुसीको एकदमै जरुरत पर्छ सो यी तिनवटा कुरा भएको कम्पनी हामी डिएसएन क्षेत्रमा पाउँछौँ सो यसरी डिएसएन गर्ने हो र जति पनि नयाँ व्यक्तित्वहरू चाहिँ डिएसएन क्षेत्रमा आउनुभएको छ भनेपछि यो ठाउँमा आउनको लागि तपाईँ एकदमै सङ्घर्ष गर्नु जरुरी छ तपाईँ आज आउनुभयो तर भोलि चाहिँ तपाईँ चाहिँ फेरि कम्पनी छोडेर चाहिँ जानुभयो भनेपछि केही पनि पाउन सक्नुहुन्न यी तिनवटा कुरा चाहिँ फेरि तपाईँ पाउनुहुन्न सो तपाईँ डिएसएन यदि डिएसएन क्षेत्रमा आबद्ध भइसकेपछि तपाईँ डिएसएन छोड्नको मुख्य कारण चाहिँ के हुन्छ भनेपछि तपाईँ एकजना डिएसएन क्षेत्रमा आबद्ध हुनुभयो तर तपाईँका यी साथीहरू चाहिँ चारजना जस्तै तपाईँ एकजना चाहिँ डिएसएन क्षेत्रमा आउनुभयो
यी चारजना चाहिँ चारजना साथी चाहिँ तपाईँ चाहिँ खुट्टा तानिरहेको हुन्छ सो डिएसएन यस्तो छ एकजना व्यक्तिले भनिरहेको छ डिएसएन खतम छ पैसा डुबायो भनिरहेको छ डिएसएन खतम छ हामी बिरामी नै भएको छैन पूर्ण औषधि खानुपर्छ सो हरेक किसिमका बाहनाहरू चाहिँ ती चारजना व्यक्तिले बनाइदिएपछि तपाईँलाई सपोर्ट गर्ने व्यक्ति त कोही पनि भएन तपाईँ एक्लो हुनुभयो नि भनेपछि तपाईँ पनि बिस्तारै बिस्तारै यी चारजना व्यक्तिको कुरा सुनेर चाहिँ तपाईँ डिएसएन छोड्नुको मुख्य कारण चाहिँ यो हो सो यदि तपाईँ डिएसएन क्षेत्रमा आउनुभएको छ भनेपछि तपाईँ साथीहरूको कुरा सुनेर साथीहरूको लैलैमा चाहिँ डिएसएन नछोड्नुहोला पनि भन्न चाहन्छु सो तपाईँ आफ्नो भित्री मनदेखि चाहिँ म डिएसएन गर्छु र डिएसएनको सिस्टमलाई बुझेर चाहिँ अगाडि बढ्छु र डिएसएन क्षेत्रबाट चाहिँ म चाहिँ एकदमै फ्रिडम लाइफ चाहिँ जिन्दगी जिउन चाहन्छु भनेर चाहिँ तपाईँ चाहिँ हिक्मत बनाएर चाहिँ डिएसएन क्षेत्रमा आबद्ध हुनुहोस् र त्यो हिक्मत चाहिँ कहिले पनि मर्न नदिनुहोस् त्यही भन्न चाहन्छु र जति पनि व्यक्तित्वहरू हुनुहुन्छ डिएसएनको बारेमा कुरा काटिराख्नु भएको छ सो डिएसएनको कुरा काट्ने व्यक्तिलाई काट्न दिनुहोस् तपाईँ एउटा तपाईँलाई उदाहरण दिन्छु म यदि तपाईँ आफ्नो मनदेखि हरेक कुनै पनि काम तपाईँ यदि मनदेखि गर्नुभएको छ भनेपछि त्यो पक्कै पनि सक्सेस हुन सक्नुहुन्छ यदि साथीहरूको कुरा सुनेर तपाईँ यदि डिएसएन क्षेत्रलाई चाहिँ छोड्न चाहनुहुन्छ भनेपछि तपाईँलाई म एउटा उदाहरण दिन्छु यदि तपाईँलाई तपाईँको साथीले होइन तपाईँको नाम लिएर ए फलानजना होइन तपाईँको नाम के छ राम श्याम होइन हरेक किसिमका नामहरू छ होइन त्यो जस्तै राम तेरो कान त कौवाले लगेर गयो भनेपछि तपाईँ कौवाको पछि पछि जाने कि पहिला चाहिँ तपाईँ आफ्नो कान समात्ने भनेपछि तपाईँ यसको अर्थ के हो र यसको एन्सर के हो तपाईँ बुझिसक्नु भएको छ सो तपाईँ पहिला चाहिँ तपाईँको कान समात्नुहोस् अनि पो यदि कान छैन भनेपछि पो तपाईँ कौवाको पछि लाग्ने हो त यदि कान छ भने तपाईँ किन कौवाको पछि लाग्ने भनेपछि सो हो यी कुरामा चाहिँ तपाईँ चाहिँ एकदमै सोच्नुहोला भन्न चाहन्छु र यही भन्दै म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु यहीलाई भने म बिदा हुन चाहन्छु र जति पनि यस युट्युब च्यानल हेरेर बस्नुभएको छ सम्पूर्ण यदि नयाँ व्यक्तित्व हुनुहुन्छ भने यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला र जति पनि डिएसएन क्षेत्रमा नयाँ व्यक्तित्व हुन चाहन्छ भने यदि यस्तै यस्तै कुराहरू र यस्तै यस्तै डिएसएन क्षेत्रको र डिएसएन कम्पनीको बारेमा बुझ्न चाहनुहुन्छ भने मलाई कमेन्ट मार्फत अथवा चाहिँ फेसबुक मार्फत पनि तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ भन्दै अहिले भने म बिदा हुन चाहन्छु नमस्ते फेरि भेटौँला अर्को भिडियोमा